सिटिजन एक्सन पार्टीको कुरा गर्नुभयो त उहाँले त पहिलाबाट नै जनताको घर बनाउनु हुँदैन गरिबको, यो एकदम फुजुल खर्चा हो भन्ने पार्टी हो, अनि गरिबको नानीहरूलाई नोकरी दिनै हुँदैन, यो नोकरी दिने सिस्टम हटाउनुपर्छ भन्ने पार्टी हो। कुनै पनि राम्रो गरेको राम्रो जनताले फाइदा पाएको उहाँहरूले मन पराउँदैनन्। पुरा जनतासँग सम्पर्कमा छौँ हामी, हर प्रोग्राममा हामी भेट्छौँ, हर कार्यक्रममा भेट्छौँ, जहाँ जाँदा पनि हामी जनता भेट्ने गर्छौँ, दिल्ली जाँदा पनि जनता भेट्छौँ, जहाँ पनि जाँदा जनता भेट्छौँ। 3 घन्टा म सुत्यो भनेदेखि काफी हो मेरो लागि, किन भनिन्छ नि जो सो गए ओ खो गए भन्छ, त्यही कारण मेरो थ्योरी त्यही हो। तर जनताहरू हिजो 10 बजीदेखि उहाँहरू नसुतिकन पानी झरीमा आएर है तपाईँको यो कार्यक्रममा कहिले मुख्यमन्त्रीले भेट्न पाउँछ, कहिले हाम्रो गभर्मेन्ट सरकारी अधिकारी भेट्नु पाउँछ भने हिजो नै 10 बजीदेखि उहाँहरू आउनु थालेको भनेपछि उहाँहरू कति है उहाँहरूले कति दुःख गर्नुभएको छ। म त केही पनि होइन, मैले त केही पनि दुःख गरेको छुइनँ, किनभने सबै है राम्रै ठाउँमा सुत्दैछु, राम्रै खाँदैछु। विशेष गरेर मलाई भन्दा ज्यादा तपाईँहरूलाई हाम्रो प्रिय पत्रकार साथीहरूलाई थाहा होला कस्तो भयो होला भने, अनि जनतालाई थाहा छ कि कतिको उहाँहरूले सुविधा भयो मलाई, उहाँहरू गान्तोक जानुपर्ने, गाडी भाडा तिर्नुपर्ने, होटेलमा बस्नुपर्ने जुन समस्या थियो त्यो रहेन, म नै उहाँहरूको घर आँगनमा आएर उहाँहरूलाई भेटघाट गरेर उहाँहरूको जति पनि डिमान्डहरूलाई लिएर है मैले जान्दाखेरि उहाँलाई धेरै सुविधा भएको छ। जनताले अधिकतम के मागलाई लिएर अघि आइरहेको छ? उहाँहरूले आफ्नो फरक फरक मागहरू, कोही ग्राम पञ्चायतमा रोडको माग, कोही ग्राम पञ्चायतमा स्कुलको माग, कोही ग्राम पञ्चायतमा है तपाईँको पुलको माग, कोही ग्राम पञ्चायतमा ग्राउन्डको माग, कोही ग्राम पञ्चायतमा क्रिमिटोरियम हलको माग, विभिन्न मागहरू, पर्यटन स्थलको मागहरू, विभिन्न मागहरू, अनि त्यसमा धेरैजना पढेका भाइ बहिनीहरू उहाँहरूको आफ्नो है नोकरीमा जान चाहन्छन्, एडक भए पनि उनीहरू काम गर्न चाहन्छन्। सर, यो दुइटै क्षेत्रमा यो हारे एसकेएम हारेको क्षेत्र हो, भेटघाटले यो आउँदो इलेक्सनमा कस्तो हुन्छ? अब यस्तो हामीले कुनै पनि हारेको जग्गा अनि जितेको जग्गा भनेर हामीले अहिलेसम्म छुट्याएको छैनौँ। हामीले हारेको जग्गामा पनि त्यति नै काम गर्दैछौँ अनि जितेको जग्गामा पनि त्यस्तै काम गर्दैछौँ पहिल्यैदेखि, हामी अहिले चुनावको समयमा होइन। जस्तै मानेबुङ देन्ताममा पहिला पनि हामीले काम गरेका हौँ अनि सरकार बनिने बित्तिकै रिन्चेबुङमा पनि गरेको हौँ र हामी प्रत्येक निर्वाचन क्षेत्रमा, तर यहाँनिर अघिबाट आउनु चाहिँ के छ भने अब मानेबुङ देन्ताममा है देन्तामको माननीय विधायक मन्त्री पदमा हुनुहुन्न, अनि रिन्चेबुङ निर्वाचन क्षेत्रको माननीय विधायक मन्त्री पदमा हुनुहुन्न, त्यसले गर्दा हामीले पहिला चाहिँ जहाँ विधायक छ त्यो निर्वाचन क्षेत्रलाई हामी फोकस गरेका छौँ, अनि बाटमा हामी जहाँ चाहिँ हाम्रो माननीय विधायकहरू छ त्यो पनि माननीय मन्त्री गर्नुहुन्छ छ त्यो जग्गामा पनि गएर हामी काम गर्छौँ। तपाईँले भन्नुहुन्छ पोलिटिकल मोटिभ छैन, तर विपक्षीले पोलिटिकल मोटिभै छ भनेर भनिरहेको। अब हामीले जनताको काम गर्दाखेरि उहाँहरूले पोलिटिकल मोटिभ छ भन्ने उहाँहरूको आफ्नो सोच हो, हाम्रो सोच छैन। किनभने हामी त जहिले पनि 2019 जब हामीले सरकार बनेपछि हामी पुरा जनतासँग सम्पर्कमा छौँ, हामी हर प्रोग्राममा हामी भेट्छौँ, हर कार्यक्रममा भेट्छौँ, जहाँ जाँदा पनि हामी जनता भेट्ने गर्छौँ, दिल्ली जाँदा पनि जनता भेट्छौँ, जहाँ पनि जाँदा जनता भेट्छौँ। र उहाँहरूले त आज एसकेएम पार्टीले जुन काम गरिरहेको छ जनताहरू खुसी भएकोले गर्दा उहाँहरूले आरिस गरेका हुन्, र आज सिटिजन एक्सन पार्टीको कुरा गर्नुभयो त उहाँहरूले त पहिलाबाट नै जनताको घर बनाउनु हुँदैन गरिबको, यो एकदम फुजुल खर्चा हो भन्ने पार्टी हो, अनि गरिबको नानीहरूलाई नोकरी दिनै हुँदैन, यो नोकरी दिने सिस्टम हटाउनुपर्छ भन्ने पार्टी हो। कुनै पनि राम्रो गरेको राम्रो जनताले फाइदा पाएको उहाँहरूले मन पराउँदैनन्। होइन, म रेस्ट गरेँ किनभने म 12-1 बजी सुतिहाल्थेँ, म 4 बजी उठेँ, यति भए 3 घन्टा सुत्यो भनेदेखि पुरापुरी भइहाल्छ मेरो निन्द्र, त्यसले गर्दा म एकदम रेस्ट गरेँ, मलाई कुनै प्रकारको त्यसो स्ट्रेस पनि भएन है। म अरू निर्वाचन क्षेत्रमा तपाईँले रिनक निर्वाचन क्षेत्रमा त म कन्टिन्यू तपाईँको 21 घन्टा भेटेको, अनि त्यसपछि फेरि त्यो भोलिपल्ट पनि म अर्को कार्यक्रम गरेको, र मैले पश्चिम सिक्किमको जुन भ्रमणमा त म सुत्न पाएँ, 3 घन्टा म सुत्यो भनेदेखि काफी हो मेरो लागि, किन भनिन्छ नि जो सो गए ओ खो गए भन्छ, त्यसले मेरो थ्योरी त्यही हो, जो सो गयो ओ खो गयो भन्छ है, त्यसले गर्दा म मेरो सुत्ने त्यति बानी छैन, म जनतालाई जति सक्दो काम दिउँ, मेरो सेवा दिउँ है, मैले जागो बसेर काम गरे पनि राम्रो हुन्छ होला भन्ने। आज हेर्नुहोस् मलाई त तपाईँले भन्नुहुँदैछ तपाईँ रातभरि नसुतेका, तर जनताहरू हिजो 10 बजीदेखि उहाँहरू नसुतिकन
पानी झरीमा आएर है तपाईँको यो कार्यक्रममा कहिले मुख्यमन्त्रीले भेट्न पाउँछ, कहिले हाम्रो गभर्मेन्ट सरकारी अधिकारी भेट्नु पाउँछ भने हिजो नै 10 बजीदेखि उहाँहरू आउनु थालेको भने उहाँहरू कति है उहाँहरूले कति दुःख गर्नुभएको छ। म त केही पनि होइन, मैले त केही पनि दुःख गरेको छुइनँ, किनभने सबै है राम्रै ठाउँमा सुत्दैछु, राम्रै खाँदैछु। त्यसले गर्दा यो मेरो त ड्युटी हो, किनभने म त आज सरकारको तर्फबाट तपाईँको म त स्यालेरी पाउँछु, सरकारले दिएको गाडी पनि पाउँछु, अनि मैले यो सेवा दिएको होइन, यो मैले तपाईँको त मैले सेवा दिएको हो, अनि मैले कुनै पनि ठुलो कुरा गरेको होइन, मेरो जिम्मेवारी मैले निभाएको मात्रै हो। तपाईँले यो 6 दिनको जर्नीमा है भिलेज टुरिज्मलाई धेरै प्रमोट गर्नुभयो, आउँदो फ्युचरमा यो वेस्टको बेल्टमा टुरिज्मलाई लिएर के यस्तो विशेष गरेर तपाईँहरूलाई थाहा छ आज है विशेष गरेर टुरिज्मको जुन चाहिँ कन्सेप्ट अलिक चेन्ज भएको छ। पहिला चाहिँ के थियो भने टुरिज्म भन्नाले सहर बजार ठुल्ठुलो होटेल 5-स्टार होटेल 7-स्टार होटेलमा मात्रै टुरिस्टहरू आउँछन् भन्ने एउटा कन्सेप्ट थियो, तर कोभिड-19 बादमा है जो चाहिँ वैश्विक महामारी कोभिड-19 त्यसपछि कन्सेप्ट चेन्ज भयो। टुरिस्टहरू भने बजारमा त ज्यादा भिडभाड हुन्छन्, बरु हामी सबैजना गएर गाउँमा बसौँ भनेर आज गाउँको टुरिज्म है पुरा चेन्ज भएको छ। प्रत्येक होमस्टेमा आज तपाईँको है तपाईँको प्रत्येक है तपाईँको अफ सिजन होस् या है तपाईँको सिजन होस् त्यति बेला टुरिस्टहरू प्याक छ। त्यही कारण म पनि आएर है होटेल पनि छ धेरैवटा, म हुन त सोरेङ फर्किँदा पनि हुन्थ्यो, मेरो घर नजिकै हो, किनभने मेरो 1 घन्टाको जर्नी हो, तर म किन बस्यो भन्दाखेरि एटलिस्ट प्रमोट होस् है भिलेज टुरिज्म चाहिँ यस्तो रहेछ, सिक्किममा भिलेज टुरिज्म प्रमोट गरौँ भनेर हामीले मेगा होमस्टे है तपाईँको प्रोजेक्ट पनि हामी सुरु गर्दैछौँ, र होमस्टे प्रत्येकमा हाम्रो पढाइ लेखेको भाइ बहिनीले होमस्टे गरेको छ। तपाईँले बर्मेकमा हेर्नुहोस्, अनि तपाईँको मानेबुङ देन्ताममा हेर्नुहोस्, टाँसी एक्सम टाँसीडिङमा हेर्नुहोस्, हर जग्गामा आज होमस्टे सुरु भएको छ। र होमस्टेले खालि तपाईँको है होमस्टे चलाउनेलाई मात्रै होइन, तर वरिपरिकालाई धेरै फाइदा छ, किनभने यदि सब्जीहरू ल्याउनु पऱ्यो त्यही गाउँबाट ल्याउने, दुध ल्याउनु पऱ्यो त्यहीँबाट ल्याउने, यदि अन्डा ल्याउनु पऱ्यो त्यहीबाट ल्याउने, अनि टुरिस्टहरू आयो भने लु खाना पकाउनुको लागि है तपाईँको केही गर्न क्याटरिङ गर्नुको लागि त्यहीँको है तपाईँको छरछिमेकको भाइ बहिनी आउने, अनि उहाँहरूले पनि है व्यवसाय उहाँहरूको पनि बढ्ने। यसले गर्दाखेरि म चाहन्छु कि यो होमस्टे टुरिज्मलाई हामी बढावा दिउँ, ताकि हाम्रो गाउँ गाउँमा चाहिँ टुरिस्ट होस्, अनि गाउँ गाउँमा त्यस्तो मेडिटेसन सेन्टर पनि होस्, र आज हामीले बिमारीको लागि त हामी काम गर्छौँ सरकारको पक्षबाट जति सक्दो उहाँहरूलाई ट्रिटमेन्ट दिने काम गर्दैछौँ, तर त्योभन्दा पनि बढी कसरी चाहिँ बिमार नहुने भन्नेतिर पनि जानुपर्छ। हामीले गाउँ गाउँमा मेडिटेसन सेन्टर राखेर है हामीले योगा सेन्टरहरू राखेर गऱ्यो भनेदेखि हामी साँच्चै नै है भारतको एउटा नमुनाको राज्य हुन्छ, कि सिक्किममा प्रत्येक गाउँमा चाहिँ योगा हुन्छ भन्ने है एउटा है तपाईँको बढावा हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि है प्रत्येक होमस्टेलाई हामी बढावा दिउँ, र हामी प्रत्येक होमस्टे गर्ने भाइ बहिनीलाई हामी यसपालि होमस्टे हामी उहाँहरूलाई दिँदैछौँ है, हामी अलर्ट गर्दैछौँ ताकि उहाँहरूले होमस्टेमा उहाँहरूको आफ्नो व्यवसाय चलाओस्।